टायर रिसोलमा वा कोल्ड रिट्रेटमा योगदान पुर्याउने व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ कहीँ दशकौँदेखि यो क्षेत्रमा धेरै नै कुरा सिक्दै र सिकाउँदै आउनुभएको छ। सायद हेटौँडामा टायर रिसोलिङ गर्ने भनेपछि उहाँकै नाम लिन्छ होला कि मान्छेले राम्रो गर्नुहुन्छ भनेर। अङ्कल एकचोटि हजुरको नाम भनिदिनुहोस् त। मेरो नाम मनीष कुमार सिंह हो। मैं भारत इंडियाको बस्ने मान्छे हो। उत्तर प्रदेश बरेली डिस्ट्रिक्ट पर्छ मेरो। अनि म यहाँ नेपाल 2059 सालमा म वीरगंज आएको थिएँ। त्यसपछि 2 वर्ष वीरगंज बसेपछि त्यसपछि म थाना बराङ हेटौँडा बसिरहेको छु। यही काम गरेर बच्चा यतै सँग बस्छु। अनि तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो त? बाल्यकाल हाम्रो धेरै सङ्कटसँग बितेछ। हामी त गरिब मान्छे थियो। बुवा हाम्रो गरिब थियो, कमाउने खाने खेतीबारी गर्ने। उसैमा हम 5 जना हामी दिदीभाइ दाजुभाइ थियो। बुवाले धेरै मेहनत गरेर हामीलाई जति पढाउनु सक्यो पढायो, अगाडि बढायो। बस त्यसपछि ठुलो भएपछि हामी त फेरि आफ्नो आफ्नो कामतिर लाग्यो। बुवा गाउँमै खेतीबारी गरेर बस्नुभयो। म 1990 मा यो इन्डेक कम्पनीमा ट्रेनिङ गरेँ टायरको। त्यसपछि म टायर साइडमा लाग्यो। अनि त्यसपछि म नेपाल आएँ। 10-12 वर्ष मैले इन्डियामा काम गरेपछि नेपाल कम्पनीले मलाई पठायो वीरगंज 2 वर्ष काम गरेपछि अनि म यहाँ हेटौँडा थाना बराङ काम गर्ने आएँ। त्यहाँदेखि अहिलेसम्म यही काम गरेछु। पढाइ कतिसम्म गर्नुभयो? मैले एसएलसी मात्रै अनि 1989 मा एसएलसी गरेको थिएँ। त्यसपछि छोडिदिएँ। छोड्नुको कारण केही थियो कि? छोड्नेको यत्रो क्यापासिटी थिएन। बुवा हामी पहिल्यै भनिसकेको छ यत्रो सक्षम थिएन पढ्नेको। अगाडि फेरि मन पनि भएन पढ्ने खास यो पनि भयो। अनि काम गर्नुपर्छ भन्ने चाहिँ कतिखेर भयो त तपाईँ? काम मैले 4 वर्ष त खादिनेकोमै 1 क्विन्टलको बोरा 101 किलोको बोरा बोकेको थियो। 4 वर्ष त्यसमा गरेँ। त्यसपछि त्यो छोडेपछि अनि यो हाम्रो यहाँ बरेलीमा इन्डेक कम्पनीको एउटा फ्रेन्चाइजी आयो थियो। त्यसमा अनि म काम माग्ने गएँ। अनि वहाँबाट अनि त्यसपछि मलाई राजस्थान कम्पनीमा पठायो ट्रेनिङ गर्ने। 17 दिनको फर्स्ट ट्रेनिङमा गरेर आएँ। टायर क्षेत्रमा छिर्दाखेरि चाहिँ कतिको उमेर हुन्थ्यो तपाईँको त्यतिखेर? मैले 1989 मा त एसएलसी गरेको थियो। एसएलसी गरेपछि पढाइ छोडेँ। 4 वर्ष उता गरेँ। कति भयो अनि 4 वर्ष गरेँ। 1990 मैले 1990 से स्टार्ट गरेँ। 1990 लास्टमा मैले इन्डाकोमा ट्रेनिङ गरेको थियो राजस्थान व्यवहार। भनेपछि 90 देखि अहिलेसम्म 2026 35 वर्ष यही क्षेत्रमा हुनुहुन्छ। अनि त्यो राजस्थान जानुभयो अन्त कता कता पुग्नुभयो? यही टायरकै कारणले वा टायरको कामले? टायरकै कामकै सिलसिलामा त म धेरै उता दौडेँ होइन। मैले 10 वर्ष आफ्नै यहाँ लोकलमा बरेलीमा गरेको थिएँ। नैनीताल गरेँ 2 वर्ष। त्यसपछि वीरगंज 2 वर्ष गरेँ। त्यसपछि थाना बराङ हेटौँडा। त्यो बेला नि रिसोलै गर्नुभएको थियो कि मार्केटिङ? होइन, मैले मार्केटिङ गरेको थिएन। मार्केटिङ मात्रै आफ्नै लोकलमा त अलिअलि गरेको थियो। टायर सम्बन्धी न त रिसोलै गरेको छु। अनि यो क्षेत्रमा लाग्दाखेरि भनौँ यो सिक्दाखेरि चाहिँ कतिको गाह्रो भयो त तपाईँले? मलाई त गाह्रै लागेको थिएन। म त यो पहिले नयाँ कारखाना फ्रेन्चाइजी इन्डिया कम्पनी फ्रेन्चाइजी दिन्थ्यो, मसिन दिन्थ्यो, रबर त्यही दिन्थ्यो, सबै सामान त्यही दिन्थ्यो। अनि अपने हिसाबले घर बनाएर एकसँग जैसे कि साइन्सको कुनै प्रयोगशाला छ यसको फ्याक्ट्री हुन्थ्यो। अनि रमाइलो लाग्यो। अनि 3 महिनामा मैले पुरै काम सिकेँ। जम्मा 3 महिना लाग्यो? जम्मा 90 दिनमा मैले पुरो काम सिकेर आफ्नो सिफ्ट अलग गरेर चलाएको थिएँ। अनि त्यो समयमा इन्डियामा, मैले नेपालको कुरा गरिनँ, अहिले इन्डियामै सिक्नुभयो हजुरले। त्यो बेलामा रिसोल गर्दाखेरि कति पैसा वा कति रुपियाँ पर्थ्यो त्यतिखेर? उस बेला मारुति कारको हम 450 रुपियाँ रिसोलिङको लिन्थ्यो। हजुर होइन। अनि यसको 2200 रुपियाँ लिन्थ्यो। 1020 टायर। 1020 त थिएन उस बेला, 920 टायर थियो। हजुर। यस मोडल गाडी थियो 6 चक्का। अनि त्यही थियो 2200-2300 रुपियाँ उसको। 2200-2300 भनेपछि त्यो बेला टायरको दाम चाहिँ कति थियो होला त त्यो समयमा? टायरको धेरै कम होला उस बेला त धेरै कम होला। 2200 मा रिसोल हुन्थ्यो त्यही 6-7 हजार रुपियाँ बढी होला। यही होला। अनि तपाईँ त्यहाँबाट राजस्थान पुग्नुभयो? म वहाँबाट यानि कि हरियाणा गएँ फेरि। हजुर। हरियाणा फिर म काम गरेन मैले। हजुर। 2-4 दिन बसेँ म आएँ। हजुर। अनि फेरि यो हाम्रो
केएमटी कंपनीमा उहाँ अनि के हाम्रो साथी छ कुलदीप सिंह हजुर। उसको सेठ छ मालिक छ उहाँ बोलाए ल मनिष यहीँ काम गर अनि अलिक त्यसपछि सम्पर्कित अन्तिम भयो अनि यता त्यहाँबाट चाहिँ हुँदै हुँदै तपाईँ वीरगन्जसम्म आइपुग्नु भयो नि त्यो? वीरगन्जमा नैनीतालबाट आएको ए अच्छा बरेली नैनीताल। छोडेर मलाई कम्पनीले नैनीताल पठायो नैनीताल 2.5 वर्ष काम गरेपछि फिर कम्पनीले मलाई बोलायो इन्डाइरेक्टली हेड अफिस गए हेड अफिसमा भने कि मनिष तपाईँको नेपाल जानुपर्छ हजुर। अनि उहाँ काम नयाँ ठुलो फ्रेन्चाइजी दिएछ उहाँ काम गर्ने अनि त्यसपछि म नेपाल नेपाल चाहिँ कुन सालमा छिर्नु भएको थियो त? म लगभग 59 साल जस्तो छ 59 सालमा छिर्नु भयो नेपाल। हजुर हजुर अनि त्यो 59 मा म आएँ 60 मा बिहे गरेको थिएँ हजुर। 63 वर्षमा अङ्कित थियो हाम्रो जेठो छोरा हो जन्म अनि तपाईँ नेपाल छिर्दाखेरि त्यो समयको रिसोलको अवस्था चाहिँ के थियो त? उस बेला त यहाँ आएर ठिक थियो मैले वीरगन्ज काम गरेँ होइन हजुर। अनि हाम्रो बुटवलको डाक्टर साहब हुन्थ्यो यो हाम्रो आकाश ढकालजीको जोइन थियो हजुर हजुर। उहाँले फ्रेन्चाइजी खोलेको थियो ठुलो लगानी लगाएको थियो अलि त्यो कारणले अलि उनीहरू मार्का भयो अनि त्यसपछि कम्पनी बन्द भयो म फेरि इन्डिया रिटर्न गएँ फेरि उहाँले फेरि मलाई यहाँ भेटौँडा बोलायो भनेपछि धेरै उसको लामो कहानी ठिक छ। तपाईँ भनेपछि वीरगन्जबाट फेरि इन्डिया छिर्नु भएको थियो? इन्डिया जानु फेरि भएको थियो? इन्डिया गएँ काम त गरेन मैले बसेँ घरमा यताउता यस्तै बसेँ खेतीबारी अलिअलि हेरेँ खेती त गर्नु आउँदैन हजुर। फेरि उहाँले फोन गरेर मलाई बोलायो अनि त्यसपछिदेखि अनि भनेपछि लगभग 62 फिर रिटर्नमा लगभग 62 स्टार्टिङैमा आएको 62 स्टार्टिङमा यता आउनुभयो? 62 साल स्टार्टिङ किनभने 62 साल पुसमा अङ्कितको जन्म हाम्रै जेठो छोराको जन्म भएको थियो हजुर। पुसमा त्यो कारणले अनि 2-4 महिना अनि वीरगन्जबाट थाना भर्याङ चाहिँ कसरी आइपुग्नु भयो त? वीरगन्जबाट थाना भर्याङ मैले भनेन कि अनि कि उनके ज्वाइँको मकानीको ज्वाइँको कारखाना वहाँ थियो हजुर। अनि उहाँले वो बन्द गरेपछि म रिटर्न इन्डिया गएँ इन्डियाबाट फेरि यहाँ मकालीले अनि सोच बनाएर कि अब हम यहाँ हेटौँडा रिसोर्टिङ राख्छु हजुर। उहाँले फोन गरेर मलाई फेरि यहाँ बोलाएको नेपालमा अब वीरगन्जमा भनौँ न वीरगन्जमा गर्नुभएको त्यो रिसोलिङको नाम थाहा छ त? रिसोल युनिट टायर ट्रेडिङ त्यसपछि आएर मकालुमा मकालीमा मैले काम गरेँ लगभग 7.5-8 वर्ष काम गरेँ त्यसपछि मैले राधाकृष्ण पार्टनर सेयरमा काम गरेँ हजुर। 27 महिना उता पार्टनर राख्यो 27 महिनापछि उहाँको सेयर छोडेर फेरि ओपनलाइजेसन आएर यता सहकारीमा सम्मिलित भएर हामी 5 जनाले पार्टनर सेयर हारेर यो काम स्टार्ट गऱ्यौँ अनि त्यो बेलादेखि अहिलेसम्म आउँदाखेरिको परिवर्तनहरू चाहिँ के देख्नुभएको छ त यो क्षेत्रमा? परिवर्तन यही हो परिवर्तन त थुप्रै भइसक्यो म त एउटा झोला डन्डा लिएर आएको हजुर। झोली सोली बोकेर मात्रै आएको थियो बोरा लिएर झोली उसैमा भाँडाभुँडी राखेर आएको अब यहाँ आएर अनि त भनौँ न अनि बच्चा जन्मे 2टा यहीँ जन्मे अनि उनीहरू पढायो अहिलेसम्म पढाइरहेछु खाइरहेछु पेट पालिरहेछु त्यो पैसा आफ्नो हातमा पनि सुखको लागि अनि तपाईँ नेपाली आएर काम गरेर यहीँ बिहे गर्छु र यहीँ बस्छु भनेर सोच्नु भएको थियो त्यो समयमा? मैले त पहिला त सोचेको थिएन अब यो बुढाहरूको भावना हेरेर अनि मनमा लाग्छ केही अगाडि केही भयो भने हजुर। त म अब यतै बसौँ कि मनमा लाग्छ कहिले लाग्छ कि अब यहाँ उतै जाउँ किनभने अब आफ्नो घर उतै छ जग्गा जमिन छ अनि कहिले लाग्छ अनि समस्या आउने बेला पनि लाग्छ कि उतै जाउँ कि उतै बसौँ अहिले पनि कन्फ्युज छैन ठिक छ। तपाईँलाई उताको बसाइ ठिक छ कि यताको छ कि के छ? होइन क्लाइमेट त यहाँको धेरै राम्रो छ हावा पनि धेरै राम्रो छ बसाइ त यता ठिक छ हजुर। मगर त्यही हो अलिकति बजेटकै हिसाब से बस्नुपर्छ अलिक महँगो ठाउँ हो यहाँ सरकार चाहिँ केही हामीलाई उपलब्धि पाउने होइन सहयोग पाउने होइन उहाँ त विशेष सहयोग हुन्छ हाम्रो इन्डियामा त धेरै सहयोग हुन्छ सरकार चाहिँ पनि सहयोग हुन्छ होइन अनि सस्तो पनि हुन्छ खेतीबारीमा अब सागसब्जी किन्नु पर्दैन अनाज किन्नु पर्दैन तेलको लागि तेल किन्नु पर्दैन खेतमा तोरी सरसों भइहाल्छ दुध दही किन्नु पर्दैन घरमा गाई बस्तु छ त्यो कारणले अनि क्लाइमेट यहाँको राम्रो छ इन्डियाभन्दा धेरै राम्रो छ
हावापानी यहाँको धेरै राम्रो छ। अनि अब उताबाट आउँदाखेरि भाषा त अलिकति फरक छ नि त नेपाल र इन्डियामा। म जस बेला आएँ त मैं त केही बुझ्दैन थियो, छाछु मात्र सुन्थ्यो, छैन भन्ने, अनि छैन कसरी भनौँ भने मलाई त थाहा थिएन। यहाँ फर्स्टमा वीरगन्ज आएपछि मैले बिहे गरेको थियो त बुढी नेपाली बोल्ने या म हिन्दी बोल्ने। अब हामी बिहे गरेर गए होइन, उसके माइते गए, बिहे गरेर लिएर आए, अनि हेर्ने गए केटीलाई, अनि उतै पोते हालेर मागमा सिन्दुर हालेर लिएर आए थिए। हजुर। अनि अब 2-5 दिनपछि अनि फेरि जानुपर्छ, फिर गए बुढीको लिएर। अब मलाई बोल्नु आउँदैन त म एउटा मान्छेको बोलाएर लिएर गए, कामदारको एउटा नेपाली भाइ हाम्रो भुटबलतिरको लाई लिएर गए। अब वो नेपालीमा कुरो हुवा गर्ने, वो मलाई हिन्दीमा सम्झाउने, त्यसपछि म उसलाई जवाब दिने, वो उहाँलाई सम्झाउने, यसो खूब नाटक भएको थियो, थाहै थिएन। अहिले पनि त यसपछि बोल्नु आउँदैन, आउँछ अलिअलि सिकिरहेको छ। भाषामा अलिकति गाह्रै थियो त्यतिखेर। गाह्रै भएको थियो। अनि त्यसपछि आएर उताको र यताको अलिकति कल्चर भनौँ न, सांस्कृतिक रूपमा पनि परिवर्तन पाउनु भयो कि के छ? होइन, यहाँको कल्चर त धेरै राम्रो छ मैले हेरेको। अनि परिवर्तन पनि यहाँको चाडबाडमा पनि अलि विशेष तरिका छ, शुद्धताको तरिका। जैसे कि हुन्छ न, हामी दसैँ मनाउँछौँ, दसैँ कसरी मनाउनुपर्छ यहाँ सिक्नुपर्छ, पूजापाठ कसरी गर्ने, व्रतबन्ध कसरी गर्ने हो यहाँ मलाई थाहा भयो। उहाँ त हाम्रो यहाँ त के बाहुन आउँछ 2 घन्टामा मङ्गलम भगवान् विष्णु गरेर 2 घन्टामा अनि आफ्नो पोथी पत्रले पैसा राखेर अनि टाप हुन्छ। यहाँ त बिहानदेखि बेलुकासम्म विधान से सब कार्य हुन्छ, जो कार्य हुन्छ, पूजादेखि पाठदेखि जो हुन्छ, भजन कीर्तन जो हुन्छ यहाँ विधान से हुन्छ। इन्डियामा त्यस्तो विधान से हुँदैन। ठिक छ, भगवानको हुँ छ, भगवान जन्मे छ भारतमा, मगर यहाँ जस्तो हुँदैन। यहाँ अनि यहाँ अब मान्छेको मृत्यु हुन्छ, उसमा मैले यहाँ फरक आएँ। हजुर। है, अगर 4 भाइ छ, चारों भाइ यानी कि त वहाँ बास बस्छ, इन्डियामा बस्दैन। उल्टो सिधो हुन्छ। यहाँ म हेर्छु यो राम्रो छ, वहाँ त्यस्तो हुन्छ। सबै नुन खान्छ एउटा मान्छे छोडेर। यहाँ जति छ अनि खलकको त खाँदैन यहाँ। वहाँ त आफ्नो अर्को भाइ बुवा बितेछ, एक न आगो दिएछ, एक न खाने, 3टा खाने। अनि के ताले यहाँ आएर मैले सिकेँ, मैले यहाँको कल्चर मलाई राम्रो लाग्यो। तपाईँलाई मनपर्ने चाडपर्व चाहिँ कुन छ? यता र उता भनौँ न, यता रमाइलो लाग्ने र उता रमाइलो लाग्ने? मलाई त तिहार राम्रो लाग्छ, दसैँ तिहार राम्रो लाग्छ। हजुर। होली पनि अब हाम्रै पर्व हो, मगर त होलीमा हल्ला हुँदा रक्सीबाजी अनि यताउता अब त रक्सी खाने लोट्ने त हल्ला गर्ने। मलाई त म कहिले पनि खेले पनि होइन, त्यस्तो लाग्ने हल्ला गरेर बाटो घुम्नु मलाई मन पर्दैन त्यस्तो। चाडपर्व उताभन्दा यता अलिकति रमाइलो हुन्छ भन्ने चाहिँ? रमाइलो त हरै जग्गा हुन्छ, चाडपर्व उता पनि दिवाली राम्रो हुन्छ, राम्रो हुन्छ। वहाँ आदान प्रदान मिठाई सिठाई हुन्छ, अनि उसको आदान प्रदान घरमा हुन्छ। अपने भन्दा ठुलोको अनि दण्डवत प्रणाम अनि जो हुन्छ, हाँसी खुसी हुन्छ। होली पनि रमाइलो हुन्छ। होलीमा त्यही हो, हल्ला गर्ने बढी हुन्छ, मान्छे अब दारू मासु खाएर हल्ला गर्ने, अनि मलाई पर्ने छैन। होली दिवाली वैसे त ठिक पर्व, राम्रो पर्व। अनि यता र उतामा चाहिँ सांस्कृतिक हिसाबले चाहिँ अलि फरक पाउनु भयो कि के छ? त्यो अघि भन्नुभयो नि त्यस जसरी। यता अलि ठिक लाग्छ, यता ठिक लाग्छ। अनि त्यो सँगै जाँदाखेरि अहिलेसम्म आउँदाखेरिमा यो क्षेत्र जुन छ नि, हामी टायर स्कुलको कुरा गऱ्यौँ, यसमा तपाईँले गर्नुभएदेखि नेपालमा आएर के चाहिँ फरक र भिन्नता पाउनु भयो त अहिलेसम्म? होइन, यहाँ फर्स्ट कुरो भिन्नता त हो केही छैन, रिसोर्टिङ त त्यसै गर्ने। मगर यहाँ यन्त्र उपकरण जो हुन्छ न रिसोर्टिङको, वो पुरै यहाँ हुँदैन नेपालमा, पाउँदैन। कोही रिसोर्टिङ मैले थुप्रै हेरेर गएर, मगर यहाँ हुँदैन। अब जैसे कि वहाँ त ट्रेनिङमा हामीलाई सिकाएको हुन्छ। अब यहाँ म नाम लिउँ, बेन्टिङ के छ भन्छ, अनि किसीको थाहा छैन बेन्टिङ के भन्छ, के हुन्छ बेन्टिङ। बेन्टिङ कतै टायरमा कुन ठाउँ कतै दूरीमा गर्नुपर्छ होइन। टायर चेक गर्ने, इन्स्पेक्सन गर्ने हो टायरको इन्स्पेक्सन गरेपछि बेन्टिङमा जान्छ। बेन्टिङ प्रोसेस पुरा गरेर त्यसपछि अनि कि त बफिङमा जान्छ, बफिङ चाहिँ आएर रिपेयरिङमा जान्छ। रिपेयरिङ अनि भएपछि अनि त्यसपछि उसको अनि सिलेक्सन जो हुन्छ, फिलिङ हुन्छ। मगर यहाँ उपकरण पुरो हुँदैन। इन्डियामा त
विशेष गरी फ्रेन्चाइजी दिन्छ उपकरण यानि कि पुरा हुन्छ कोही उपकरण छुटेको अब इन्स्ट्रक्सन मसिन पनि हो मसिन हुन्छ मसिनमा हालेर स्ट्यान्ड हुन्छ त्यही हिसाबको पुरो टायर हेरेर कहाँ टर्की छ लाइन होल छ सबै चेक गरेर राम्रोसँग मगर यहाँ हुँदैन यहाँ जरालिए गर्नु हो सब म्यानुअल बढी गर्नु हो मसिन छ बढी रिसोलमा चाहिँ उताभन्दा यता अलिकति कमसल हुन्छ कि के छ के लाग्छ तपाईँलाई हजुर, चाहिँ इन्डियामा भन्दा यता अलिक कमसल तरिकाले बन्छ कि के लाग्छ रिसोल गर्दाखेरिमा चाहिँ यस्तो त केही होइन रिसोल गर्ने तरिका त एउटै हो हजुर होइन हजुर अब हजुर यो मेसिनको फरक हुन्छ कोही यानि कि अब नयाँ नयाँ मेसिन आउँछ उसको हजुर। मोडल भिन्न हुन्छ उसमा भिन्न तरिका से गर्ने हो यसमा हाम्रो अब यो अब जस्तो ओल्ड मोडल मसिन छ ओल्ड मोडल तरिकाले गर्ने अपने अपने कंपनीको फरक हुन्छ उसमा जस्तो मसिन हुन्छ जस्तो प्रोसेस हुन्छ त्यस्तो गर्नुपर्छ अब हाम्रै दुईटा कारखाना छ हजुर होइन हजुर अनि दुईटा कारखानामा प्रोसेस भिन्नै छ हजुर। यहीँ हेर्नुहोस् हाम्रो अर्को प्रोसेस छ उनीहरू टायरमा कुसन चढाउने हो हामी बेल्टमा चढाउने हो प्रोसेस चेन्ज भयो त्यो मसिनको जस्तो के हो छ अनि त्यही हिसाबसे काम गर्नुपर्छ तपाईँलाई के लाग्छ यो आउने समयमा यो अझै बढ्दै जान्छ कि मान्छेहरूले अझै उ गर्छ कि के के जस्तो रिसोलिङ? हजुर हजुर रिसोल क्षेत्र चाहिँ यो बढ्नै होइन अब यो बढ्दैन किनभने अब यो धेरै अब फ्लप हुँदै गइरहेछ हजुर किनभने नयाँ नयाँ मोडल गाडी आइरहेछ हजुर। हेभी लोडिङ आइरहेछ हाम्रो बाटो पनि त्यस्तै विकास हुँदै गइरहेछ बन्दै गइरहेछ होइन हजुर अब यो रिसोलिङ त पहिला यस्तो थियो कि अब मान्छेको पास पैसा कम हुन्थ्यो होइन ल रिसोलिङ हाल्नु पैसाको कमी छैन मान्छे छ हजुर हजुर लोड बढी हाल्ने रिसोल चल्दैन हजुर त्यही कारणले ओरिजिनल हाल्छ नयाँ नयाँ गाडी हो कहाँ रिसोल हाल्नु नयाँ टायर हाल्नु होइन हामीलाई लोड बोक्नु त्यही कारणले यो बिस्तारै बिस्तारै कम हुँदै जान्छ कम त बिल्कुलै कम हुँदैन बन्द त हुँदैन मगर यो कम हुँदै जान्छ पहिला पहिलेको भन्दा स्थितिमा किनभने पहिला त यस मोडल और डी मोडल गाडी थियो 6 चक्का आए थियो टर्बो नयाँ आए थे हजुर होइन हजुर हजुर उस बेला रिसोलिङ बढी थियो अब नयाँ गाडी आएछ रिसोलिङ कम छ रेडियल टायर आयो रिसोलिङ कम छ अहिले नाइलोन टायर बढी थियो 920 को टायर बढी थियो रिसोल गरेर ल गयो 10 टन लाड्यो अनि टन गयो अनि खाली गरेर आयो अहिले अब 30 टन 35 टन 22 टन 25 टन हाल्छ मान्छे रिसोल टायर गर्मी चल्दैन अनि त्यो कारणले नयाँ टायर विशेष गरी अनि त रिसोलको काम घट्दै जान्छ पहिला हेरी अहिले के रिसोल घट्दै गएको छ कि के छ रिसोल गर्ने टायरहरू भनौँ मान्छेले दिने चाहिँ घट्दैछ कि के छ यस्तो छ गाडी बढे कि यहाँ मैले भनेको गाडी बढे कि हेरेर जस्तो गाडी बढेछ हामी हेटौडाको उदाहरण दिन्छु होइन हजुर हजुर पहिलेकी तुलनामा आज 10 वर्ष पहिले गाडी यानि कि हेटौडामा कति थियो हजुर होइन पुरै हेटौडाको मार्केटको एबिसिडी मलाई थाहा छ 2500 टायर मार्केटमा थियो यहाँ हजुर 2500 टायर मार्केटमा थियो 2500 टायरमा कोही 200 बनाउँथ्यो कोही 250 बनाउँथ्यो कोही 150 बनाउँथ्यो यस तरिकाले सबै रिटेलर नारायण घाट छ यता हेटौडा यता अनि त्यो वीरगन्जको यतापट्टि जति रिसोलिङ थियो सबै 2500 टायरको मार्केट थियो हजुर आज कति गाडी बढेछ मगर रिसोल घटेछ गाडी त बढेछ हजुर रिसोल घटेछ गाडी आएको आएछ अहिले गाडी त त्यत्रो थिएन अहिले त गाडी बढी छ नि त त्यो टायर बढ्नुपर्छ टायर बढेछ हजुर हजुर टायर बढेछ अहिलेको समयमा चाहिँ अब आउने समयमा अब केही भनौँ यतै बस्नुहुन्छ कि फेरि घरै फर्किने सोच चाहिँ के छ त्यो त अब त्यो समयको अब के थाहा अब अहिले त सोचिरहेको कहिले लाग्छ अस्ति लागिरहेको थियो कि जाउँ कि अब के गर्ने अब यो महँगाइले यत्रो सताइरहेछ ग्यासको समस्या भइरहेछ हजुर अब बुढाहरूको मन छ यतै बस्ने हकिकतमा हजुर हजुर बुढाहरू बुढीहरू उनीहरू यतै बसौँ अनि उहाँको सोच छ सोच त मेरो पनि यहाँ बस्ने छ हजुर मगर बस्ने त त्यही हिसाबमा कि अलिकति बजेट हेरेर बस्ने महँगो ठाउँ छ इन्डियाभन्दा धेरै महँगो ठाउँ छ अब बस्ने त बस्ने विचार हो मगर तराई बस्ने मेरो विचार छैन हजुर तराईमा सस्तो जग्गा पाइरहेछ हाम्रो ससुराल त भने त्यो ससुराल
अनि बाबु यहाँ किन हो भने थोरै जग्गा किनेर घर बनाऊ तराई बस्यो भने त इन्डिया ठिक छ बस्यो भने यतै पहाडतिर बस्नु त म त्यही अहिले त जानेको अहिले त अब बच्चाको अब आयुषको अहिले +2 और सोचेगा बैचलर पनि यहीँ गराइदिउँ कि हजुर अब उसको अब बैचलर फाइनल गऱ्यो भने यहाँ छ त्यसपछि गयो भने पछि कुरो हो तिनीहरू पनि केही न केही कुछ गर्छ कि भने त्यही अबको 5-10 वर्षमा चाहिँ आगामी वर्षहरूमा चाहिँ के आफ्नो भविष्य चाहिँ के देख्दै हुनुहुन्छ कि सोच बनाउनु भएको चाहिँ के छ? होइन मैले त केही सोच बनाएको होइन अब यही ढुङ्गाहरूको अपना त के सोच बनाने हाम्रो त समय गइसक्यो हम सोच बनाएर के गर्ने हो कहाँ अनि त अब आसमानमा हवाई जहाज त उडाउने होइन हजुर अब त सोच त त्यही हो कि बच्चाहरू यिनीहरू पढाउ अगाडि बढाउ केही अनि गर्नु सक्यो भने त अलि हेल्प हुन्छ अनि घर परिवार राम्रो हुन्छ त्यही हो अर्को केही सोच छैन जीवनको यो यत्रो समयसम्म आइपुग्दाखेरि आफ्नो जीवनमा चाहिँ के परिवर्तन भयो जस्तो लाग्छ र के परिवर्तन आफूमा गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? होइन परिवर्तन त अब के भन्ने परिवर्तन अब परिवर्तन हो अब इन्डिया से यहाँ आए परिवर्तन होइन हजुर बच्चा बच्चे हुर्किसक्यो पढिरहेछ यो परिवर्तन हो जीवनमा होइन हजुर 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 अब पहिले जवान थियो अहिले बुढा काल लाग्यो यो परिवर्तन भइरहेछ हजुर हजुर परिवर्तन एक यो पछाडि गएर छ एक अगाडिको बितिसकेको छ हजुर हजुर अब त हामी बुढो भइरहेछ परिवर्तन यही भन्नु न हजुर हजुर यो पनि एक परिवर्तन हो पहिले हामी जवान थियौँ पहिले हामी सानो थियौँ ठुलो भयो जवान भयो 2 टायर बोक्थ्यो अहिले 1 टायर उठाउनु गाह्रो हुन लाग्यो फिर और 2-4 बरस गरेपछि और गाह्रो हुन्छ त यो परिवर्तन एक प्रकारको ये ढलती परिवर्तन हो हजुर हजुर परिवर्तन यो पनि परिवर्तन हो हजुर जे हो 2 टाइमको खाना आराम से भगवान के पास उनके भइरहेछ यो परिवर्तन ठिक छ हजुर पहिले जस्तो छैन हामी अब हाम्रो कति भनौँ न लगभग कति होला 40-42 कट्ठा खेत छ हाम्रो है हजुर 3 दाजुभाइको अनि उसै खेतमा हामीलाई इन्डियामा गुवा कमाउँदाखेरि पुरै वर्षको अनाज उत्पन्न हुँदैन थियो हम पुग्दैन थियो हजुर फेरि यो मकै बाली लगाउने मकैको रोटी बढी खाने हजुर गहुँ पुग्दैन गेहूँ खानेको लागि पुग्दैन 2-4 महिनामा खत्म सिद्धिन्थ्यो अब फेरि मकै खाने मगर अब आजको समय चेन्ज भइसक्यो परिवर्तन भइसक्यो आज हामीलाई मकैको रोटी पाउँदैन हजुर अब गहुँकै खानुपर्छ पहिले गहुँ की रोटी अनि त अब मम्मीजी बनाउँथ्यो त मुनि राखिदियो भने त हेरेर अनि निकालेर फकालेर अनि खान्थ्यो कि कहाँ गहुँ की रोटी भेटोस् भने तो यो आजको समय परिवर्तन भइरहेछ सँगमै आफ्नो पनि परिवर्तन त्यही हो सबको त्यही हो समय परिवर्तन गराउँछ अनि समयको हिसाबसे परिवर्तन हुँदै जान्छ कोही परिवर्तन विशेष तरिका छ म पहिले गरेको थिएँ अहिले मैले खरबों कमाइदिएँ ये परिवर्तन हो अब भाइ किन झुट बोल्ने मैं तो कमाना सके होइन नि जतो हाँ भगवान ने जो दिए छ मेहनत के हिसाब से कमाइरहेको छु अपने परिवार पालेछ त्यही परिवर्तन हो ठिक छ राम्रो छ खुसी छु त्यस्तो छ जति छ खुसी छु भगवानले दिएछ आगामी समयहरूमा भनौँ न अब रिसोलमा आउने वा रिसोल सञ्चालन गर्ने वा रिसोल गर्ने मान्छेहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? होइन ठिक छ उहाँ अनि रिसोल गराउनुहोस् होइन हजुर अब महँगाई तो हर जगह हो हजुर संदेश के हो संदेश तो सबभन्दा राम्रो संदेश हो राम्रो रिसोल गराउनु राम्रो ठाउँ गराउनुहोस् मैले यो भने होइन कि मै राम्रो गर्छु मेरै यहाँ आउनुहोस् हजुर जहाँ जिसको जो गराइरहेछ राम्रोसँग गराउनुहोस् रिसोल गराएर टायर चलाउनुहोस् तपाईँको धेरै पैसा बचत हुन्छ राम्रो टायर दिनु राम्रो रबर हालेर चलाउनु धेरै अनेक फाइदा हुन्छ राम्रो रबर हाल्यो भने नयाँ टायर बराबर चल्छ रिसोल बढी चलाउनुहोस् अगाडि टायर नयाँ चल्छ मान्छे भन्छ अगाडि टायर रिसोल चल्छ भन्छ कि यो रिसोल चल्दैन अगाडि किन चल्दैन भाइ राम्रो टायर हुनु पर्यो रबर लगाइदिनु मजासे अगाडि चलाउनुहोस् रिसोल गराउनु नयाँ टायर कम हाल्नुहोस् रिसोल गराउनु पैसाको बचत हुन्छ म त भन्छु सबैजना रिसोल गराएर गाडीमा टायर चलाउनु राम्रो हुन्छ हेटौँडामा चाहिँ मैले प्रायः सुनेको भनौँ न मान्छेहरू मुखबाट सुन्दाखेरि पनि रिसोल गरायो भने तपाईँबाट नै गराउँदा राम्रो हुन्छ भन्छन् तपाईँसँग चाहिँ के स्पेसिलिटी छ? म यो विषयको म यो भन्दैन कि मै राम्रो मै हजुर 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 मैको शब्द तो बहुत खराब हुन्छ हजुर हजुर मैना ने मै से का मै हैन हजुर मैना मै न
तो मैं गर्ने मैं तो यानि कि बकरा मैं गर्छ बाख्रा हजुर खस्सी बोका बाख्रा हुन्छ हजुर। मैं गर्छ तो मैं शब्द राम्रो छैन कि मै राम्रो गर्छु हजुर हजुर हैन त्यस्तो होइन हैन हजुर भाव छ मान्छेको हाम्रो काम पसन्द आउँछ म राम्रो भनेपछि हामी राम्रो हो हजुर हजुर हामी आफ्नै अनि कन्ठी लिएर मै राम्रो गर्छु यस्तो श्रेयमा लिँदैन तो जो आउँछ पार्टी उसैको तपाईँको राम्रो लाग्यो भने हजुर त ठिक छ हैन हजुर मलाई दिनुहोस् राम्रो लागेन भने जहाँ गराएछ म गराउनुहोस् काम जिसको राम्रो जहाँ लाग्यो तहाँ गराउनुहोस् तपाईँ मै राम्रो गरेर दिन्छु भन्छु म राम्रो गरेर त दिन्छु हजुर हैन तो उसको राम्रो गरेर त देनी हो खराब गरेर त देनी है हजुर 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 मगर मैं अपनेलाई भनौँ कि मै राम्रो गर्छु यो ठिक होइन हो त्यो चाहिँ म राम्रो गर्छु म राम्रो काम गरिदिन्छु म राम्रो गर्छु ठिक छ मै ही राम्रो गर्छु त्यो यो घमण्ड सब हो गलत हो। त्यो चाहिँ आगे घमण्ड वही हो। ये जिब्रो भएन हजुर, हजुर। अहिले क्वेसन सोधे थे तपाईँलाई हजुर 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 क्वेसन सोधे थे न कि मैं राम्रो गर्छु हो तपाईँको टायर दाइ म राम्रो बनाएर दिन्छु दाइ मैं ही राम्रो गर्छु त यो शब्द गलत हो यसरी म भन्दैन त्यो चाहिँ घमण्ड हो कि फेरि घमण्ड त्यो चाहिँ इगोमा आयो नि त म नै राम्रो गर्छु भनेपछि त अरूले कसैले गर्दैन भन्ने भयो अनि अब रबरको कुरो आउँछ रबर मैले त बना होइन हजुर हाम्रो कम्पनी से आउँछ हजुर ब्रान्डे रबर हामी त ब्रान्ड हो हाम्रो हजुर हामी त कुनै पनि रबर से कम्पिटिसन गर्नको तयार छु हजुर। भम्सी रबर से ठिक छ एक तरफ हाम्रो एक साइडमा उहाँको टायर अर्को रिटेलिङको हजुर एक टायर हाम्रो हजुर लगाएर माइलेजमा हेरौँ म रबरको पनि अनि एडभर्टाइज गर्न चाहन्छु हजुर मलाई स्टार्टिङमा पहिला जब मैले ट्रेनिङ इन्डियामा गरेको थियो उस बेला 1990 91 91 95 मैले 9-10 वर्ष काम गरेँ 10 11 12 वर्ष इन्डियाको रबर युज गरेँ हजुर त्यो बेला इन्डियाको भिन्दै थियो हजुर त्यो राम्रो रबर थियो एकदम मजबुत रबर थियो हैन हजुर। एउटा प्याटर्न आउने एउटा कलर आउने अब कि अब उसमा लगाइदियो यो येलो आएछ यो ग्रीन आएछ यो व्हाइट आउँछ यो महँगो छ यो सस्तो छ वो गलत थियो पहिले एउटै थियो राम्रो रबर थियो वो छोडेपछि म भम्सी ल्याएको छु आजसम्म भम्सी म कम्पिटिसन कुनै रबरसँग गर्नको तयार छु भम्सी चाहिँ राम्रो छ अरू राम्रो रबर छ हैन हजुर। मान्छे भन्छ राम्रो छैन ठिक छ तपाईँको नै लागेन लगाउनु भाइ हजुर राम्रो लागेन भने नलगाउनु जो राम्रो लाग्यो त्यही गर्नु जबरजस्ती त हामी गर्दैन हजुर मगर रबर राम्रो छ राम्रोको राम्रो भन्नुपर्छ गाडीवाला त कोही भन्दै यो नराम्रो हो त्यो भाइ तपाईँ किन छ नराम्रो हाम्रो राम्रो छ किनभने हामी कति वर्ष भइसक्यो हो? हजुर। 25 वर्ष यहीँ भइसक्यो 25 वर्ष भइसक्यो यो रबर लगाउँदा 25 वर्ष 24 वर्ष भयो 24 वर्ष भइसक्यो 24 वर्ष भम्सीको रबर नेपालमा आएको 24 वर्ष भएछ हजुर। सबभन्दा फर्स्टमा मैले युज गरेछ भम्सी रबर भम्सी नेपालमा छिराउने मान्छेमा हो अच्छा हजुर। भम्सी रबर अनि यो पनि पन्जाबबाट लागेको रबर भम्सी भनेपछि नेपालमा पहिलोचोटि छिराएर हो भम्सी रबर हिँड्नु थिएन भनेपछि तपाईँले नै सुरुवात गर्नुभयो मैले सुरुवात गरेछ म कालुसे सुरुवात गरेको थिएँ हामीलाई इन्डियालाई मना गरिदिए थियो राजेन्द्र दाईसँग गए थे हजुर हजुर सोध्नु वही हुनुहुन्न 85 गाडीको उनको फाइनेन्सको गाडीको हामीलाई इन्डिया रबर थियो कम्पनीले मना गरेको थियो त्यसपछि हामी भम्सी ल्याएर छिरायौँ भनेपछि रबर 26 वर्ष भइसक्यो भम्सी आयो नेपाल भम्सीको नाम पनि थाहा छैन त्यसैको त्यो बेला हामीले युज गरेँ हामीलाई उसको माइलेज हेऱ्यो हामीलाई उसको फिनिसिङ हेऱ्यो हामीलाई पसन्द आयो माइलेज राम्रो छ गाडीवाला भन्छ न त हजुर हजुर हामीले भन्ने चाहिँ होइन नि कि हामीले भनिदियो हामी माइलेज राम्रो छ गाडीवाला आएर त हामीलाई भन्छ हजुर हो हँ? हामी टङ्कीमा लगाएर दिन्छु है नयाँ टायर फेल हुन्छ हाम्रो रबर अनि बढी चल्छ हजुर त हामी खराब कसरी भन्ने हो कि होइन हजुर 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 हाँ ये हो पैसा लेनी हो माल लेनी हो हजुर ये होइन पैसा त पुरो ले लियो माल ले दियो अब 12 किलो की जगह हमने 10 किलो को रबर हाल दिए तो गलत हो ना हजुर हजुर हजुर
त्यो गलत हो। हामी यस्तो गर्ने होइन, हम टायरको कुन चाहियो त्यही हिसाब चाहिँ हामी रबर दिनुपर्छ। रिसोलिङ टायर चाहिँ कति समय जति टिक्ला, नयाँ जति नै टिक्छ के छ यो चाहिँ? कुन अब टायर तपाईँको अब टङ्कीको टायर त नयाँभन्दा बढी चल्छ। अब एलएस रबर हाम्रो कंपनीको छ, त्यो एलएस हाल्यो भने त नयाँ से कम चल्दैन, बढिए जान्छ। हजुर होइन, और पनि रेडियनमा पनि अलि राम्रो चल्छ। मगर रिसोलिङको तपाईँको त 30,000देखि 50-60,000 70,000सम्म जान्छ, 80,000सम्म जान्छ, लाख पनि चलेछ। मैले लगाएको छ। हजुर हजुर मना त कुनै दिन त ड्राइभर आउँछ, हजुर तपाईँ चाहिँ एक भिडियो बनवाइदिन्छु, लाख किलोमिटर से माथि चलाएछ रिसोल रबर मकालुम मैले रिसोल गरेको, यही भन्छु मैं उसके सामने तपाईँ से उससे सुनवाइदिन्छु। रिसोल चाहिँ कतिचोटि हुन्छ एउटा टायर? होइन, उसको ग्यारेन्टी छैन, त्यसको चाहिँ ग्यारेन्टी छैन। रिसोलको त ग्यारेन्टी छैन। तपाईँको फर्स्ट केसिङ पनि रिसोल हुँदैन, हजुर भयो भने 2 चोटि 3 चोटि पनि हुन्छ। टायरको कन्डिसन हो, अब बाटोको हिसाब छ, टायरको कन्डिसन, रेस के छ, बॉडी कस्तो छ। अब कुनै टायर रिसोल भएन त अनि बिग्रिन्छ। हजुर हजुर उसको त छैन, त पनि 2 चोटि त टायर राम्रो छ भने 2 चोटि 3 चोटि भइहाल्छ। राम्रो बेस छ भने त हुन्छ। बाटोको कुरा गर्नुभयो, तपाईँ आउँदाखेरि पनि यो बाटो यस्तै थियो कि अलिकति परिवर्तन बाटो? बाटो मैं आएपछि, मैं वीरगंज आएपछि त यहाँ पुरा एक धुलो धक्कर ढङ्गा सुङ्गा थियो। हजुर हजुर यही समुदायको यहाँ बसेर कहाँ न यहाँ यो बिन्दु दिदीको यहाँ होटल थियो, हजुर त्यहाँ बसेर म चिया पनि खाएर गएको थिएँ। एउटा साथीभाइसँग आएँ, मार्केटिङ गर्ने आएको यहाँ वीरगंजबाट। हजुर यो डिआइजी अगाडि पुरै खाल्टो फुल्टी ढङ्गा ढुङ्गी ग्रेभल हालेको बाटो थियो, यो रोड थिएन। अलिकति भए पनि परिवर्तन चाहिँ छ। धेरै परिवर्तन अझै पनि यो बाटोमा चाहिँ खाल्टो अझै पनि छ कि छ, मगर त्यो यो होइन त ग्रेभल थियो, कच्ची ग्रेभल चाहिँ पिच थियो। थिएन। हजुर हजुर अब फेरि जब मैं आएको त पिच पहिले होला कि उखडे थियो कि के थियो, हजुर। अब पुरा धुलो ढुङ्गी ढुङ्गा ग्रेभल हालेको थियो। अनि मैले पिच हेरेको थिएँ, पिच त हेरेको थिएन। यहाँ हेटौँडा बस्नुभएदेखि अहिलेसम्मको चाहिँ यो एरिया भनौँ अथवा के कतिको परिवर्तन भएको छ त? यो त 99% भन्दा बढी परिवर्तन भइसक्यो। त्यत्रो भएको छ है? 99.9% पुगिसक्यो यहाँ परिवर्तन। पहिले त कहाँ केही थिएन, यो पुरै जङ्गल थियो, स्याल कुद्ने स्याल बोल्ने। मैले यहीँ यानि 23-24 वर्ष 25 वर्ष भइसक्यो पहिले हेरेको। अहिले कहीँ यानिको खुट्टा राख्ने ठाउँ छैन, सब प्लोटिङ गरेर घर बनिसकेको छ, पुरो बजारी एरिया भइसकेको छ। त्यसमा एउटा पनि घर यानि कि इँटाको बनेको थिएन, काठको घर थियो। हजुर ब्लक पनि थिएन, हजुर काठकै माथि टिना सिना हालेर न त बाखल राखेर माटो सब गरिदियो, केटीले रातो माटो चाहिँ त्यस्तो घर थियो सबै। एउटा पनि घर थिएन, ब्लकको पनि थिएन, इँटाको त कुरो छैन, ब्लकको पनि थिएन। अहिले हेर्नुहोस् त बजार फेल गरिदिन्छ, 4-4 3.5 4-4 तल्ला घर छ, पूरी मार्केट छ। के चीज चाहियो, सुन चाहियो, सुनको पनि पसन्द छ, जो चीज चाहियो सबै A to Z छ, पूरी मार्केट छ। यस्तो परिवर्तन थाना भएन, थाना हरेङ भनेपछि धेरै विकास भइसक्यो तपाईँले देखेदेखि अहिलेसम्म। मेरो सामनेको कुरो त्यो बेलाको समय ठिक लाग्छ कि अहिलेको समय ठिक लाग्छ? त्यसो हेर्दाखेरि अब टेक्नोलोजीहरू हटाएर भनौँ न त समय त के हुन्छ भने वयस त के हो, पुरानो समय त धेरै राम्रो हुन्थ्यो। हजुर होइन, हजुर मैले सुनेको कुरोमा भन्छु, हाम्रो दाइको बिहे त धेरै पहिले भएको थिएन त। हजुर हजुर हामी यहाँ आउँथ्यो, भाउजू सुनाउँथ्यो, जैसे कि पहिले सुन्थ्यो कि हामी कि अगर गाडी जङ्गलमा, अब गाडी बाटो से गइरहेछ, हजुर जोड गरेर गाडी जङ्गलमा बिग्रियो, हजुर खलासी ड्राइभर छोडेर आफ्नै घर आउँथ्यो, लोड सामान छुट्यो, कोही पनि नटिप्ने, हजुर यस्तोको यस्तै हुन्थ्यो यहाँ। हजुर कहीँ न चोरी हुन्थ्यो, न डकैती हुन्थ्यो, न राजनी हुन्थ्यो, न मर्डर हुन्थ्यो। आज त एउटा त सियो त छोड्दैन मान्छे, त्यो समय बहुत पहिले राम्रो थियो। अहिले मान्छे यहाँ एक त घुसपैठ बढी भयो, हजुर हजुर हकीकत कुरो घुसपैठ बढी भएछ। हजुर हाम्रो बालेन सरकार आएछ अहिले, हजुर होइन हजुर हकीकत बहुत राम्रो म भनिरहेको छु। यो चाहिँ भिडियो कोही सुनेपछि अनि सुन्छ होला। हजुर हजुर अगर यही खाना भयंकर खगोड़ी जाए तो अनगिनत नानी घुसपैठिया निस्किन्छ, अनगिनत, हजुर गिर्न सक्दैन।
हम किसी को बुराई तो करे होइन हजुर होइन मगर यहाँ यत्रो घुसपैठिया छ थाहा नै भएमा खोज्नु पऱ्यो भने कति छ अनगिनत पनि छ हजुर खोज लियो भने त बर्बाद हुन्छ यस्तो यस्तो घुसपैठिया यहाँ भइसकेको छ बर्बाद हुन्छ ठिक छ भनेपछि घुसपेटियाहरू धेरै छ यहाँको समय त्यही कारणले चेन्ज भइरहेछ यो पहिले जस्तो छैन होइन कहाँ चोरी लगोरी पहिले कहाँ हुन्थ्यो कामबाट हुन्थ्यो अहिले हेरौँ रोजाना खबर आइरहेछ कि आज बजारमा कहाँ रुखमाथि मैले फेसबुकमा हेऱ्यो कुन महिला चढेर फाँसी खाइरहेको थियो फेसबुकमा अनि दिएछ आज मैले हेरेछ कति घन्टा पहिले हो कि अब हिजोको हो कि मैले आज भिडियो त्यो यो धेरै अनि यहाँ भएछ डेभलप त धेरै भएछ धेरै भइसक्यो विकास त पुरो खेत थियो अहिले कहीँ 2 बाली धान हुन्थ्यो यहीँ सबैमा 2 बाली धान हुनु अहिले खोइ जग्गा छैन पहिला 2 बाली धान हुन्थ्यो 2 बाली धान हुन्थ्यो यो तपाईँको यो यहाँ हाम्रो राजन दाईको घर छ नि हजुर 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 चल्ने छ नि उसको मुनि सब 2 बाली यो पुरो चल्थ्यो माथिबाट पानी घुराइ खेतीबारी कृषि हुनु यहाँ पुरो खेती कृषि हुनु अहिले त अब घरै यत्रो बढेछ कि अनि के भन्ने अनि जनसङ्ख्या यहाँको त बढ्यो बाहिरी बढी जनसङ्ख्या भएर अनि यो डेभलप बढी जस्तो भएछ बाहिरी त अलि नै छ त्यही त अनि बाहिरी मान्छे बढी आएर यहाँ अलिक भिडभाड बढी भएछ न त नेपालको कतै अहिले 3.5 करोड जनसङ्ख्या छैन होला अगर सबै छैन प्राय नेपालको त अझ युवाहरू त बाहिरै नै छ विदेश छ भनौँ न हो कि होइन अब भन्न त निकाल्छु अहिले नेपालको कति जनसङ्ख्या त 3 करोड जति पनि भन्छ ल 3.5 करोड राख्दिउँ 2 करोड 80 त्यस्तै लगभग छ 80 लाख कति छ अगर अहिले जनसङ्ख्या पुरो घनदेखि नै त यहाँ त 10 करोड पुग्छ हो कि होइन म पनि त उसमै आउँछु मेरो बच्चा 2टा आउँछ यहीँ हजुर अनि यहाँ जति लिएछ अनि सबै अनि त आउँछ न त जनसङ्ख्या हजुर आखिर यहीँ चाहिँ अब गएस सिद्धे भने त म कहाँ जाने इन्डिया त जाने होइन हजुर यहीँ हजुर आफ्नैलाई त नि त भनेछु मैले त मैले त अनि नेपालीको भाग खाएँ कि खाएन म त नेपाली होइन नि म त इन्डियन मान्छे हजुर अगर मैले सिलिन्डर लियो या गोरा चामल लियो त यहाँकै मान्छेको भाग मैले लियो हजुर मेरो भाग त होइन नि होइन त्यही कारणले यहाँ जनसङ्ख्या यस्तो ज्यादा बढेछ यहाँको मूल्य निवासी धेरै कम छ कम नै छ प्राय बाहिर नै छ भन्छु युवाहरू चाहिँ म होइन अब बाहिर छ अब त अर्को कुरो भयो कमाने गएछ भोलि त आउँछ उसको मगर एक्चुअली जनसङ्ख्या धेरै कम छ यहाँ अब 4 त 5 त पैदा गर्दैन हो कि जनसङ्ख्या धेरै कम छ कन्ट्रोल छ शिक्षित बढी बनाउँछ तपाईँले इन्डियाको बुराई गर्ने होइन नि हजुर इन्डियाको एक घरमा जानुहोस् त यहाँको शिक्षा हेर्नु उहाँको हेर्नु शिक्षा धेरै पछाडि छ इन्डियाको भारत छ नेपालको बढी छ एजुकेसन नेपालको भन्दा इन्डियाको भन्दा राम्रो छ नेपालको राम्रो छ स्वास्थ्य क्षेत्र चाहिँ कस्तो छ उताको भन्दा यता वहाँ फिर 75 सरकार छ त्यही कारणले स्वास्थ्य क्षेत्रको पुरै छोडिदिनु ठिक छ अब यहाँ अपने हिसाब से यहाँ छ हजुर वहाँ के हिसाब से सुविधाएं अब जैसे कि सुविधा तो क्यों हुई है हर जगह पैसा खर्च गरेर हुने हजुर अब बढी ठाउँमा बढे हस्पिटल छ अब यहाँ जस्तो छ यहाँ पनि ठिक छ वहाँ पनि ठिक पैसा त जहाँ पनि लाग्छ अब त्यो हो अब हामी सिटी छेउ बस्छ नजिक सिटी छ वहाँ राम्रो छ अब हामी यहाँ बस्छु अनि अब यहाँ से 80 किलोमिटर काठमाडौँ छ हामीलाई कति अप्ठ्यारो भयो यहाँ कोही जाँच गराने जाऊ पुरै जाँच हुँदैन केही समस्या भयो भने त भरतपुर अनि रिफर गरिदिन्छ हजुर त्यो समस्या हुन्छ बसोबास गर्न इन्डिया ठिक लाग्छ कि नेपाल ठिक लाग्छ होइन मलाई त यहाँ ठिक लाग्छ हाम्रो क्लाइमेट राम्रो छ हावापानी राम्रो छ त्यही कारणले यहाँ राम्रो लाग्छ तपाईँको लागि सफलता भने चाहिँ के जस्तो लाग्छ सफल भनिन्छ नि शब्द सफल त कति प्रकारको हुन्छ होइन कुन सब्जेक्टमा सफल भन्ने हो सफल भने हेर्नुहोस् होइन जीवन दिएछ है हजुर कोही तपाईँको ऊपर कोही दोष नलागो हजुर जीवन राम्रोसँग समाजमा सबको अनेक सद्भाव के साथमा जीवन कट्यो भने एक सफल जीवन वही हुन्छ हजुर जीवन तो दिएछ
50 दोष लागेछ, ए चोर हो, ये उस्तो हो, ये उस्तो हो, के सफल हो, उसलाई सफल भन्छ? सफल भन्दैन। पैसा कमाएर सफल हुने होइन, गाडी जोडेर सफल हुने होइन, जग्गा जमिन किनेर सफल हुने होइन, होइन? आफ्नो जीवनको शुद्ध बनाएर समाजमा 4 मान्छे बुझ्ने, हाँ यो मान्छे ठिक छ, राम्रो छ यार, कति सज्जन छ, वो सफल इन्सान कहलाउँछ। ये टाका हालेर पैसा लिएर वो सफल होइन। हजुर हजुर, चरित्र राम्रो हुनु पर्यो। चरित्र राम्रो हुनु त्यही सफल हुन्छ। यो चरित्रहीन मान्छे पैसा कमाइलियो वो सफल होइन नि। हजुर हजुर, रामायणमा लेखेकै छ। रामायणमा अनि त्यो भन्छ, ब्राह्मण लोक पढ्छ रामायणमा, अनि चौपाई छन् लेखेको हुन्छ। हजुर, यो सम्पत्ति मनको धन भन्छ, एउटा सानो शब्द छ, मनको धन। हजुर, हामी आज किसीको चोरी गरेर अनि ल 5000 कमाइलियो, हजुर 5 दिनमा मलाई कोही देखाइदियो 5000 रुपियाँ बाँच्छ। हजुर, फ्रीको पैसा जब आउँछ न, हजुर, तो उसको बजेट पहिल्यै हुन्छ। यसको 1 किलो मासु लाउँछु, यसको रक्सी लाउँछु, यसको तेल लाउँछु, यसको देख्ने भोलि पर्सि खतम। हजुर हजुर हजुर, पसिना बगाएर तपाईँले अगर 5000 कमाएछ त तपाईँको 15 दिन चल्छ, मजाले चल्छ। हजुर, मैले 600 रुपियाँ महिनामा नौकरी गरेछ, यो टायर ट्रेनिङ गरेर आए 600 रुपियाँ दिन्थेँ। 2300 रुपियाँमा मैले अनि त्यो 10 वर्ष काम गरिदिएको पछि 2300 रुपियाँ भयो त्यो 10 वर्षमा। त्यसपछि मैले उहाँबाट काम छोडेर कम्पनीले मलाई नैनीताल पठायो। हजुर, तो सफल जीवनमा आफ्नो राम्रो जीवन बनाएर समाजमा आफ्नो पहिचान बनाएर अगर त्यो गर्छ वो सफल। ढाँटेर फटकारेर वो सफल मान्छे होइन। वो मलाई त त्यसो लाग्छ। मान्छे औरमा सोच्छ होला सफल। हजुर हजुर, हाँ, या तो आफ्नो फ्यूचर बनाएछ, जैसे पढाइ गरेर कोही डॉक्टर बन्यो, कोही इंजीनियर बन्यो, कोही विदेश गएर उसले अपने मेहनत गरेर आफ्नो घर परिवार छोडेर कुछ बजेट बनाएछ, वो सफल भन्छ होइन। हजुर, यो सफल चोरी लपोरी गरेर अनि घर बनायो भने वो सफल मान्छे होइन, कुनै दिन जान्छ। मान्छे घर परिवार छोडेर विदेश जान्छ, हजुर हजुर, मेहनत गरेर कमाएर ल्याउँछ, या जोड्छ, सम्पत्ति जोड्छ, वो सफल हुन्छ। अङ्कलले चरित्रको कुरा गर्नु भने मेरो लागि नि मान्छे पढेर भनौँ न, अब ब्याचलर डिग्री गरेर उसले पिएचडी नै गरे अरे, पिएचडी गरे अरे, तर बोल्नेलाई सोमत छैन, अनि जस्तोलाई जे भन्नु छैन भने यो सत्य कुरो हो। हजुर, अनि तपाईँले पढाइ त गर्यो, हजुर पढ्यो, मगर तपाईँको बोल्नेको ढङ्ग छैन, हजुर, वो तपाईँको डिग्री लिएर केही फाइदा छैन हो होइन। हो, डिग्री लिएर केही फाइदा, तपाईँले पढाइ गरे छैन, हजुर, अब बोल्ने की क्षमता छ, बोल्ने को ढङ्ग छ भने हजुर, तपाईँ चरित्रवान मान्छे, सफल व्यक्ति पनि भन्नु, सफल पनि भन्नु। मान्छेको बोलीले पनि असर गर्छ, बोलीले धेरै असर पर्छ। यो बोली हो, हजुर, अहिले यो बोली चाहिँ जोलाई पनि हामी झुकाउन सक्छौँ, यो बोलीलाई। हजुर, और यही जिब्रो, यही बोलीलाई हजुर, अभी पिटाइ खान सक्छौँ, हजुर हो हो होइन। हजुर, यही बोलीलाई अनि के वो झुक्छ, हजुर, और यही बोली चाहिँ उल्टो पिटाइ पनि खानु मिल्छ। एकदम एकदम, त्यही भएर चाहिँ चरित्र राम्रो हुनु चरित्र पर्यो। राम्रो हुनुपर्छ, बोली वचन मिठो हुनुपर्छ। हजुर, त्यही भएर चाहिँ के बोलिरहेको छु भन्ने चाहिँ आफूमा हुनु पर्यो। बोल्ने चाहिँ पहिले सोच्नुपर्छ। हजुर हजुर, हतारमा बोलेर मान्छे झगडा गर्छ न, त लाल पिलो भएर जो मुख से आयो अनि बग्छ न, हजुर, यो ठिक होइन। पढे लेखे इंसानको यो पहिचान होइन। मान्छेको तपाईँ मजासे पहिचान्न सक्छ। हजुर, तपाईँ चिन्ने यो मान्छेको बोली चाहिँ 1 मिनटमा अनि तपाईँ चिन्नु सक्छ कि यो मान्छे कस्तो छ। 2 मिनट बोल्दा तुरन्त तपाईँ चिन्नुहुन्छ यो मान्छे कस्तो छ, पढेको छ नपढेको छ, कतै होला, उसको बोली वचन से थाहा भयो, उसके बिहेव से व्यवहार से थाहा भयो। जति नै सफल भयो नि चरित्र यानी के सफा हुनुपर्छ, राम्रो हुनुपर्छ। हजुर, सफलता तपाईँको कदम चुम्दै जान्छ। हजुर हजुर, हर कोही तपाईँको सहयोग गर्नेको तयार हुन्छ। हजुर, किन नमिल्ने सहयोग त? सफलता किन नमिल्ने? जब तपाईँको चरित्र राम्रो छ, तपाईँ मेहनत गरेछ, यहाँ छ हुँवा गए, अरे यार आऊ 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 अनि टाढा लाग्ने, यहाँ जाने, ल जाउँ जाउँ, मोटरसाइकल चाहिँ पुऱ्याइदिउँ, तपाईँ हुँवा पुऱ्याइदिन्छ मान्छे राम्रो छ भने त। मान्छे ल यहाँ हामी बसेर त्यो गफ गरेछ है, हजुर, चरित्रवान मान्छे हो,
कुरो उदाहरण दिन्छु समझ्नु हजुर। होइन हाम्रो रामायणमै लेखेको हो मान्छेको आने से पहले मान्छेको चरित्र आउँछ हजुर वो कैसे पूछो होइन हजुर तपाईँको घर ल मैं जान्छु हजुर हाँ मैले फोन कर दिया किसी के मुख से सुने के लिए मनीष अंकल आज हाम्रो घर आए रहेछ हजुर तो हम पुग्ने होइन हाम्रो तपाईँको फेसमा आए कि यस्तो फेस आयो हाम्रै घर आयो मान्छे हाम्रै घर आयो हजुर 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 उस पुग्ने भन्दा पहिल्यै उसको चरित्र तपाईँको दिमागमा घुम्छ हाँ? एक चोर मान्छे या मर्डरी मान्छे कोही भन्दा तपाईँको घर वो मान्छे अरे ये किन आइरहेछ यार बहुत खतरनाक हो यहाँ किन आइरहेछ यहाँ चरित्र याद हुन्छ चरित्र पहिले पुग्छ हजुर उसको तुरन्त आउँछ यो राम्रो हो नराम्रो हो तुरन्त थाहा भइहाल्छ भोलिको संसार थाहा हुन्छ चरित्र मान्छेको फर्स्टमा पुग्छ हजुर जो जस्तो चरित्र खराब हो राम्रो हो पुग्ने से पहिले उसको चरित्र पुग्छ अमेरिका पुग्छ चरित्र हजुर अमेरिकाको यहाँ चरित्र आउँछ तुरन्त आउँछ बत्तीभन्दा तेज चल्छ हजुर लाइन चल्दैन त्योभन्दा बढी चल्छ अहिले हम यहाँ हेटौडा बसेछ हजुर काठमाडौँ पुग्यो महेन्द्रनगर पुग्यो वहाँ पुग्यो विराटनगर पुग्यो ल यत्रो देरमा कहाँ कहाँ पुगिसक्यो हामी मगर वहाँको मान्छे अनि सुनेपछि ए मनिष आएर ये बहुत राम्रो मान्छे यार आने हाम्रो उसके फेस हाम्रो बोली हाम्रो व्यवहार हाम्रो सबै उसको यहाँ पुगिसक्यो हजुर क्योंकि चरित्र राम्रो छ नि चोर मान्छे आइरहेछ भने ए किन आइरहेछ अरे भन्दै नि छैन त्यो अनि त चरित्र त उसको पनि पुगेछ मगर वो चरित्र बन्नु छैन तपाईँको लागि जीवन भन्ने चाहिँ के हो जीवन मैले चाहिँ सबैलाई सोध्छु कि जीवन अब सबैको छुट्टा छुट्टै आफ्नो पर्सेप्सन हुन्छ नि त यो जीवन भने यो हो त्यो हो भन्ने तपाईँको लागि चाहिँ जीवन भन्ने चाहिँ के हो त तपाईँ यीशु भगवानको मान्नुहुन्छ हजुर हामी अनिकै भगवानको मान्नुहुन्छ सबै भगवानै हो हजुर होइन तपाईँ परमेश्वर पिता परमेश्वर जो भन्ने हामी अपने को भगवान भन्छौँ होइन हामी उन्हीं के सेवा में लगो उनके आदर्शों पर चलो भने कोही त यसैको जीवन मान्छु अब त भनेपछि धर्मशास्त्र अनुसार भनौँ न हो जो धर्मशास्त्र के हिसाब से अब मैले यो डोरी यहाँ लगाएछ तपाईँको दिखाऊँ ये डोरी लगाएछ हजुर हजुर अब इसको महत्व के छ भने होइन हजुर इसको जो घेरा जति छ न हजुर हमें उसी घेरा के भीतर बसेर आने के हिँड्ने है समाजमा हजुर हजुर ये हाम्रो जो अहिले तपाईँले भने न हजुर अनि उसको आधार आया हुन्छ यसको आंसर हुन्छ इसके बाहिर जानु हुँदैन हजुर हजुर ये खाली डोरी होइन इसको यो बन्धन हो हजुर इसके भीतर बस्नु किनभने यहाँ पुगेछ न गुरुजीले यसै के एरियामा यत्रै एरियामा बाहिर निस्को तो गलत हो जीवन भनेको जस धर्मशास्त्र अनुसार हिँड्नुपर्ने धर्मशास्त्र जो हामीलाई सम्झाउँछ उसै आधार पर चल्नुपर्छ हामी उससे अगाडि गयो भने खतरा हुन्छ हजुर त्यो जानु हुँदैन हम त्यही हाम्रो हुन्छ धेरै धेरै धन्यवाद है यो समय दिनुभयो मलाई धेरै ठिकै छ यस हामीसँग हो न त फेरि कुनै पनि बसौँला अरू सब्जेक्टमा कुनै अनि अन्तिम सन्देश चाहिँ के दिन चाहनुहुन्छ हेर्ने दर्शकहरूलाई चाहिँ होइन अन्तिम के दिने हो सबजनाको मैं त यही भन्छु राम्रो सद्भावकै साथ बसौँ जहाँ काम गरेछ मिलेर काम गरौँ है अगाडि बढ्नु पढ्नु पढ्नुहोस् लगाएर पढ्नु अगाडि बढ्नु त्यही हो त्यो सद्भाव चाहिँ बस्नु समर्पित त्यही सन्देश अर्थ खास अङ्कललाई धन्यवाद यो समय मलाई दिनुभएको लागि धेरै धेरै धन्यवाद छ नमस्कार हस् धन्यवाद